सम्मान गरिदिनु होला। आफ्नो स्थानमा गएर बस्दिनुहोस् र फेरि पनि म सेफरेन स्काई करिब 10 मिनटको छ दिस ग्रुपमा लिएका छौँ र म यस चलचित्रका डिरेक्टर लजिम बुढा र राजेन्द्र बुढा मगरज्यूलाई फेरि पनि स्टेजमा बोलाउन चाहन्छु र यस चलचित्रको बारेमा केही जिज्ञासा छ भने उहाँहरूसँग प्रश्न गर्न सक्नुहुनेछ र टिकटमा टिक लगाइदिनु होला। आज दुईवटा थियो हामीसँग द वेल र सेफर इन द स्काई, ती दुवै चलचित्रका बारेमा हाम्रो टिकटमा अप्सन हुन्छ, त्यसमा लगाइदिनुहोस् आफ्नो इच्छा अनुसारको। र क्वेसन सोध्न चाहनुहुन्छ भने प्लिज हात उठाइदिनुहोस्, हामीलाई देख्न सजिलो हुन्छ। नमस्कार तपाईँहरू सबैलाई, यहाँसम्म आएका यो छँदै डकुमेन्ट्री भए पनि हेरिदिने कष्ट गरिदिनु भएकोमा। यो डकुमेन्ट्री चाहिँ त्यहाँ एकजना क्यारेक्टर एकजना मात्रै छ भाइ, उहाँ चाहिँ रोल्पा जिल्लाको गाउँसभा हुनुहुन्छ अनि उहाँ चाहिँ अब बर्खा यौँमा अनि यो हामीले जुन ठाउँमा छायाङ्कन गरेको छौँ यो चाहिँ मेग्दीको गुर्जा कार्यक्रम पर्छ अनि उहाँ चाहिँ त्यहाँ हुनुहुन्छ अनि हामी पनि अब डकुमेन्ट्री सुटिङ नै गरिसक्यो भने पनि विशेष काम बस्दै जाने भयो हुनाले एट द्याट टाइम त्यतिकैमा हामीले चाहिँ सुटिङ गरेको थियौँ। यो खास यसको कथा भन्नुहुन्छ यो भेटी गोठालहरू सुरक्षित तरिकाले त्यहाँ पुगिसकेर पालै पालो चाहिँ गोठाल त्यहाँ बस्छन् अनि यिनीहरूको आफ्नो साथीहरूसँगको कम्प्रोमाइज अनुसार चाहिँ तिमी दुईजना यसपल्ट बस अर्को पालि हामी बस्छ भनेर छ अनि दलबहादुर चाहिँ उहाँ बोल्नुहुन्छ अनि उहाँलाई चाहिँ उहाँको अर्को साथी उसले चाहिँ उहाँलाई चाहिँ थाहै नगरेर भागेर गएको छ अनि त्यसपछिको दिन चाहिँ कसरी दिनहरू हुन्थ्यो कसरी उहाँले चाहिँ त्यत्रो 26 दिन चाहिँ एक्लै भेटाउनु भयो ती सम्बन्धी हामीले कथा चाहिँ यहाँ प्रस्तुत गर्ने चाहिँ कतिको भइरहेको छ तपाईँको अरू केही कमेन्ट त केही छ अथवा यो मुभीको बारेमा केही भन्न चाहनुहुन्छ प्लिज केही क्वेसन छ कोही हुनुहुन्छ पछाडि छिटो हात उठाइदिनुहोस् आफ्नो सायद कोही पनि हुनुहुन्न जस्तो छ सायद सबैलाई एकदम मन परेको र स्पष्ट रूपमा बुझ्नुभयो होला भन्ने लाग्यो मलाई र टिकटको पछाडि जुन यस चलचित्रको बारेमा टिकटमा चाहिँ आफ्नो अप्सनलाई टिक लगाइदिनुहोस् र म मेरो भलन्टियर भाइहरूलाई ढोका खोलिदिनका लागि म आग्रह गर्न चाहन्छु। ओके देन टुडे हाम्रो आजको कार्यक्रम यही नै आउँदै हुन्छ।